साथीहरु नमस्ते नमस्ते म एसपी पौडेल सम्पूर्ण साथीहरु तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरु मैले तपाईहरुलाई आज यस भिडियोमा 2077-78 सालको रिपोर्ट सार्वजनिक गर्ने कम्पनीहरु मध्ये एनआईसी एसिया बैंक, पीसीबीएल बैंकहरुको बारेमा मैले बताउन गएको छु। साथै यो कम्पनीले अघिल्लो वर्षको नाफाबाट कति % डिभिडेन्ड दिन सक्छ भन्ने पनि मैले यहाँलाई बताउन गएको छु। त्यसैले गर्दा भिडियोलाई अन्तसम्म हेर्नु होला। सबैभन्दा पहिला एनआईसी एसिया बैंकको मैले यहाँ रिपोर्ट यहाँ निकालेको छु। यो कम्पनीको टोटल पेड अफ क्यापिटल 11 अरब 56 करोड छ भने यो अघिल्लो वर्ष 19% बोनस दिएको थियो। त्यसले गर्दाखेरि यसको यो वर्ष पेड अफ क्यापिटल पूर्वभन्दा अहिले बढेको थियो। त्यसैगरी अरु पनि हामीले हेर्ने छौं। यो कम्पनीको रिजर्भमा लास्ट इयर 2077 को भन्दा 21.31% ले बढी छ भने त्यसैगरी डिपोजिटमा पनि अघिल्लो वर्षको तुलनामा 42.35% ले बढी छ। त्यसैगरी लोनमा पनि यो कम्पनीले अघिल्लो वर्षको तुलनामा 2077 को तुलनामा अहिले 78 मा 55.33% ले बढाएको देखिन्छ भने त्यसैगरी नेट इन्ट्रेस्ट इन्कममा पहिलाको सालमा 2077 साल भन्दा अहिलेको सालमा चाहिँ 21.34% ले वृद्धि गरेको देखिन्छ। त्यसैगरी नेट फ्री अफ कमिसन छ, यो चाहिँ पहिला भन्दा -35% डाउन छ भने यो भन्दा बाहेक मैले इम्पोर्टेन्ट कुरा बताउने छु। यो कम्पनीको ईपीएस चाहिँ पहिलाको भन्दा -3.77 घटेको देखिन्छ। लास्ट इयरमा 31.89 थियो भने यो वर्ष 28.11 छ। त्यसैगरी पी रेशियोमा यो कम्पनीको पी रेशियो एनआईसी एसिया बैंकको पी रेशियोमा हिजोको प्राइसमा 35.36 छ भने कम्पनीको नेटवर्थ 179 छ। अघिल्लो वर्षको तुलनामा 1.64% 64 रुपैयाँ बढेको देखिन्छ। त्यसैगरी नन एनपीएल अथवा खराब कर्जामा 0.46 छ। यो चाहिँ एकदम राम्रै गरेको छ, पहिला भन्दा यो पनि घटेको देखिन्छ। त्यसैगरी मैले यसको अरु पनि वित्तीय विवरणहरु म बताउने छु। साथीहरु एनआईसी एसिया बैंकको मैले क्यापिटलको बारेमा बताइसके। यो कम्पनीको 180 दिनको एभरेज प्राइस चाहिँ 928.46 रुपैयाँ थियो भने अस्तिको दिनमा को प्राइस चाहिँ 0.19% ले बढेको देखिन्छ। त्यसैगरी 52 हप्तामा यो कम्पनीको 1073 सम्म पुगेको रहेछ भने घट्दाखेरि यो एकदम लो आउँदाखेरि 554 सम्म आएको रहेछ यो कम्पनीको। त्यसैगरी यो कम्पनीको हेर्दाखेरि यो मिटरमा मेरो लगानीको मिटरमा हेर्दा अहिले यो 60 र 80 को बीचमा छ। अहिले 73 को एरियामा छ र यो बजार बढ्ने क्रममा देखिएको छ। त्यसैगरी यो कम्पनीको वार्षिक ईपीएस 28.11 भए तापनि यो कम्पनीले बाँड्न मिल्ने ईपीएस अथवा बाँड्न मिल्ने चाहिँ 16.62 छ। त्यसले गर्दा यो कम्पनीले अघिल्लो वर्षको नाफाबाट 16.62 सम्म बोनस र क्याश गरेर यतिसम्म दिन सक्ने यसको चाहिँ हैसियत छ भने साथै रिजर्भबाट पनि दिन सक्ने सम्भावना हुन्छ। उसको कमाईबाट चाहिँ जम्मा 16.62 मात्रै यसले दिन सक्ने छ। पी रेशियोमा यो प्राइसको दिनको पी रेशियो हेर्दाखेरि चाहिँ 36.78 छ भने बुक भ्यालु मैले अघि बताइसकेँ यसको। त्यसैगरी यो कम्पनीले विगतको वर्षमा कति डिभिडेन्ड दिएको रहेछ यस पनि हामीले हेर्नेछौँ, चर्चा गर्नेछौँ। एनआईसी एसिया बैंकले 2076-77 सालबाट 10% क्याश र 19% बोनस दिएको रहेछ। त्यसैगरी 2075-76 मा 11.05% क्याश डिभिडेन्ड र 10% बोनस सेयर दिएको थियो भने 2074-75 मा 0.53 क्याश र 10% चाहिँ बोनस सेयर दिएको थियो। त्यसैगरी 2073-74 मा पनि 1.05% क्याश र 20% बोनस दिएको थियो। त्यसले गर्दा यो 2 वर्ष बाहेक चाहिँ 20 भन्दा माथि नै बोनस दिएको देखिन्छ। यसको डिभिडेन्ड राम्रै हिस्ट्री देखिन्छ। साथीहरु यो मोटामोटी एनआईसी एसिया बैंकले निकालेको यति भयो भने यो कम्पनीले अब हामीहरुलाई यस वर्ष अघिल्लो वर्षको नाफाबाट चाहिँ बोनस कति दिन सक्ला भन्ने यहाँहरुलाई चासो हुन सक्छ। यो कम्पनीले जम्मा 16.62% मात्रै यसले दिन सक्छ अघिल्लो वर्षको नाफाबाट। तर रिजर्भबाट अहिले थपेर अरु पनि दिन सक्ने सम्भावना हुन्छ कम्पनीले चाहे खण्डमा। र उसको चाहिँ हैसियत पहिलो वर्ष कमाईबाट दिन सक्ने क्षमता भनेको चाहिँ 16.62 मात्रै छ। मोटामोटी यति नै भयो साथीहरु एनआईसी एसियाको। अब मैले अर्को बैंकको बताउने छु। त्यसैगरी प्राइम कमर्सियल बैंक अथवा पीसीबीएल कम्पनीको अघिल्लो वर्षको 2077-78 सालको रिपोर्ट सार्वजनिक गरिसकेको छ आज।
यो कम्पनीको कस्तो कस्तो अवस्था छ, यो कम्पनीले कतिसम्म हामीहरूलाई बोनस सेयर दिन सक्छ अथवा डिभिडेन्ड दिन सक्छ भन्ने विषयमा मैले यहाँ चर्चा गर्नेछु। प्राइम बैंकको टोटल सेयर 16 अरब भन्दा बढी देखिन्छ। यो अघिल्लो वर्षको तुलनामा 15% बढी छ, किनकि लास्ट इयरमा 15% बोनस दिएको कारणले उसको बढेको हो। त्यसै गरी यो कम्पनीको रिजर्भमा अघिल्लो वर्षको तुलनामा 9.13%ले बढेको देखिन्छ। 2077 सालभन्दा 2078 सालको रिपोर्टमा पहिलाको भन्दा 9.13%ले बढाएको छ भने, त्यसै गरी डिपोजिटमा पनि अघिल्लो वर्षको तुलनामा 29.6%ले बढाएको देखिन्छ, राम्रो गरेको देखिन्छ। त्यसै गरी लोन एन्ड एडभान्समा पनि अघिल्लो वर्षको तुलनामा 22.59%ले वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कममा पनि अघिल्लो वर्षको तुलनामा 28.26%ले वृद्धि गरेको छ भने, त्यसै गरी योभन्दा मैले नेट प्रॉफिट हेर्नेछु। डिस्ट्रिब्युट प्रॉफिटमा अघिल्लो वर्षको तुलनामा बाँड्न मिल्ने नाफा भनौँ, यसलाई अघिल्लो वर्षको तुलनामा 64.83%ले बढाएको छ भने, यो कम्पनीले निकालेको इपिएसमा अघिल्लो वर्ष 16.10 थियो भने यो वर्ष 20.24 छ। अघिल्लो वर्षको तुलनामा 4.14 बढेको देखिन्छ। त्यसै गरी पी रेसियोमा 23.67 छ भने, यो कम्पनीको नेटवर्थमा 148.76 छ। त्यसै गरी एनपिएलमा यो कम्पनीको एनपिएलमा 1.19 छ भने, अघिल्लो वर्षको तुलनामा -0.29 घटाएको देखिन्छ अब पीसीबीएलको। त्यसै गरी मैले मेरो लगानीकोमा गएर अरू पनि मैले बताउने छु यो कम्पनीको। त्यसै गरी पीसीबीएलको यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरमा हेर्दाखेरि यसको अहिले लगभग 79 तिरको एरियामा छ यो मिटर। र यो मिटर चाहिँ अब यो पहिला नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनतिर गएको देखिन्छ। यो चाहिँ बजार बढ्दो, यसको चाहिँ प्राइस बढ्दो क्रममा जस्तो देखिन्छ यस मिटरबाट हेर्दा। मैले फन्डामेन्टल मात्रै यहाँ विशेष गरी फोकस गरेर बताउने छु। यस कम्पनीको टोटल सेयर चाहिँ 16 अरब भन्दा बढी छ। त्यसै गरी क्लोजिङ प्राइस, अस्तिको क्लोज प्राइस चाहिँ 515 रुपियाँ यसको प्राइस छ भने, 180 दिनको एभरेज प्राइस हामीले हेर्नुपर्दा 459.62 छ भने, अस्तिको दिनको प्राइस तुलना गर्दा 0.98%ले अस्ति बिहिबारको दिनमा प्राइस बढेको रहेछ। त्यसै गरी यो कम्पनीको 52 हप्ताको हाई प्राइस सबैभन्दा महँगो हुँदाखेरि 529 रुपियाँसम्म पुगेको देखिन्छ भने, सबैभन्दा तल घट्दा डाउन प्राइस आउँदाखेरि 268 सम्म आएको रहेछ यो कम्पनीको। त्यसै गरी योभन्दा बाहेक मैले यो कम्पनीको इपिएस, वार्षिक इपिएस हेर्नुपर्दा 20.24 छ भने, यो कम्पनीले बाँड्न मिल्ने इपिएस अघिल्लो वर्षको नाफाबाट सबै कुराहरू कटाएर शेयर धनीहरूलाई बाँड्न मिल्ने इपिएस भनेको 16.56 छ। त्यसले गर्दा हामीहरूलाई अघिल्लो वर्षको नाफाबाट जम्मा 16.56 मात्रै दिन सक्ने क्षमता छ यसको। त्यसै गरी यस कम्पनीको बुक भ्यालु भन्नुपर्दा 148.76 छ। आरओईमा 13.6 छ भने, पीईजीमा 0.76 छ। पीबीभीमा 3.46 छ भने, यो कम्पनीले विगतको वर्षहरूमा कति बोनस दिएको रहेछ हामीले यो पनि हेर्छौँ। र कति यो वर्षको हामीले अनुमान भनेको 16.56% सम्म दिन सक्छ यो वर्षको नाफाबाट, तर रिजर्भबाट पनि थपेर पनि दिन सक्छ कम्पनीले चाहेको खण्डमा। अब बोनस हिस्ट्री हामीले हेर्नेछौँ। बोनस हिस्ट्रीमा 2076-77 अथवा लास्ट इयरमा 15% हामीहरूलाई बोनस दिएको थियो, क्यास केही पनि थिएन। त्यसै गरी 75-76मा 16% दिएको थियो भने, 74-75मा 16% दिएको रहेछ। 73-74मा नै 27% दिएको रहेछ भने, 72-73मा 1.21 क्यास र 17.25 चाहिँ बोनस सेयर दिएको रहेछ। त्यसै गरी राइट पनि 3:1 दिएको रहेछ। यो कम्पनीको बोनस हिस्ट्री हेर्दाखेरि लगभग 16 को हाराहारीमा 16 भन्दा माथि नै दिएको देखिन्छ। र यसपालि पनि यो कम्पनीले शेयर धनीहरूलाई उसको नाफाबाट 16% सम्म यो बुक 16% सम्म बोनस सेयर दिन सक्ने यसको क्यापेसिटी छ। त्यसैले गर्दा हामीहरूले 16% को अपेक्षा गर्न सक्छौँ यस कम्पनीको। त्यसै गरी एसपीसीबीएल कम्पनीको टेक्निकल हिसाबमा हेर्दा यसको आरएसआई पनि बुलिश ट्रेन्डमा देखिन्छ, एमएससीडी पनि बुलिश ट्रेन्डमै छ, 5 डेजको एसएमए पनि बुलिश ट्रेन्डमै छ भने, 20 डेजको मुभिङ एभरेज पनि बुलिश ट्रेन्डमै छ, 50 डे पनि बुलिश ट्रेन्डमै छ। त्यसले गर्दा सम्पूर्ण यसको चाहिँ बुलिश ट्रेन्डमा देखाएको छ। हेर्नु होला, आरएसआई 63 को एरियामा छ, एमएससीडी 8 दशमलव यतिमा छ भने,
यो सबै इन्डिकेटरहरूले पनि यो कम्पनीको प्राइस चाहिँ बढ्न सक्ने सम्भावना धेरै देखाएको छ र हामीहरूलाई यो कम्पनीले 16% सम्म बोनस अथवा क्यास गरेर 16 सम्म दिने सम्भावना छ। त्यसैले गर्दा यो कम्पनीमा हामीले लगानी गर्दा सेफै देखिन्छ। अहिलेको प्राइस 515 मा हामीले 16% सम्म हामीले डिभिडेन्ड खान सकिन्छ। यो कम्पनीको मोटामोटी यति नै भयो। साथीहरू 2077-78 सालको लास्ट क्वार्टर रिपोर्ट अनुसार प्रभु बैंकको के कस्तो वित्तीय विवरण सार्वजनिक गरेको छ यस विषयमा मैले यहाँलाई फेरि बताउने छु। सबैभन्दा पहिला प्रभु बैंकले आज मात्रै प्रकाशन गरेको रिपोर्टमा यसको शेयर क्यापिटल भनेको टोटल 11 अरब 34 करोड छ भने अघिल्लो वर्षको तुलनामा 10% वृद्धि भएको छ। लास्ट सालमा यो कम्पनीले 10% बोनस दिएको कारणले पहिला भन्दा बढेको हो। त्यसैगरी यो कम्पनीको हामीले अरु पनि तुलना गर्नेछौँ। सबैभन्दा पहिला अघिल्लो वर्षको तुलनामा यो कम्पनीको रिजर्भमा 19.69% ले वृद्धि गरेको देखिन्छ भने डिपोजिटमा पनि 28.03% ले वृद्धि गरेको छ। लोन एन्ड एडभान्समा पनि 35.99% ले वृद्धि गरेको छ भने नेट इन्ट्रेस्ट इन्कममा अघिल्लो वर्षको तुलनामा 2076-77 को तुलनामा यो वर्ष 11.9% ले वृद्धि गरेको छ। त्यसैगरी यो कम्पनीले बाँड नमिल्ने प्रॉफिट भनेको अघिल्लो वर्षको तुलनामा 36.93% ले बढाएको छ। त्यसैगरी इपीएस पनि अघिल्लो वर्ष 11.58 थियो भने यो पल्ट 17.73 छ। त्यसले गर्दा अघिल्लो वर्ष भन्दा 6.15 बढाएको देखिन्छ। पी रेशियोमा 25.76 छ भने यो कम्पनीको नेटवर्थ अथवा बुक भ्यालु चाहिँ 153.5 छ। अघिल्लो वर्षको तुलनामा 2.21 बढेको देखिन्छ। एनपीएल मा 1.68 छ। अघिल्लो वर्षको तुलनामा -1.47 घटाएको देखिन्छ। त्यसैगरी यो कम्पनीले मैले अरु पनि बताउने छु। यो कम्पनीको फेयर एन्ड ग्रिड मिटरमा अहिले यसको एरिया भनेको 70 को एरियामा छ। बजार चाहिँ अहिले यो मिडल एरियामा छ। त्यसैगरी यो कम्पनीको प्राइस अस्तिको प्राइस क्लोजिङ प्राइस भनेको 494.50 छ र 180 दिनको हामीले एभरेज प्राइस हेर्दाखेरि 457.36 छ भने हिजोको दिनको प्राइस चाहिँ 0.47% ले वृद्धि भएको छ। यसको शेयर टोटल शेयर चाहिँ यो यति छ भने 52 विकको हाईमा 519 सम्म पुगेको रहेछ यो 52 हप्तामा। त्यसैगरी 52 हप्तामा सबैभन्दा लो प्राइस आउँदाखेरि कम मूल्य सस्तो आउँदाखेरि 222 सम्म भन्दा मुनि आएको रहन्छ यो कम्पनीको। अब यो कम्पनीले हामीलाई यो वर्षको कमाइबाट कति % नाफा दिन सक्छ भनेर पनि मैले यहाँहरुलाई बताउने छु। त्यसको लागि मैले एकैछिन वेट गर्नु होला। यो कम्पनीको वार्षिक ईपीएस भनेको 17.73 छ भने यसले बाँड नमिल्ने ईपीएस भनेको 13.6 छ। त्यसले गर्दा हामीलाई यो कम्पनीले अघिल्लो वर्षको नाफाबाट 13.6% बोनस दिन सक्छ। उसको नाफाबाट पहिला वर्षको रिजर्भबाट थपेर दिन चाह्यो भने दिन सक्छ, नत्र भने उसले यो वर्षको कमाइबाट दिन सक्ने क्षमता भनेको 13.6 छ र कम्पनीले हामीले यतिसम्म हामीले आशा गर्न सकिन्छ। र यो कम्पनीको पीई मा 27.89 छ भने बुक भ्यालु मैले अघि बताइसके यसको आरओई मा 11.55 छ भने पीईजी मा 1.6 छ, पीभी मा 3.22 छ। त्यसैगरी यो कम्पनीले विगतमा कति % हामीलाई बोनस दिएको थियो हामीले यो पनि हेर्ने छौं। मोटामोटी प्रभु बैंकले 2076-77 सालको नाफाबाट 0.53% क्याश र 10% बोनस दिएको रहेछ भने 2075-76 मा 0.84% बोनस क्याश, त्यसैगरी 16 चाहिँ बोनस दिएको थियो। त्यसैगरी 2074-75 मा यसले 8% बोनस दिएको रहेछ। त्यसले गर्दा बोनसमा चाहिँ यसको चाहिँ धेरै राम्रो छैन, ठिकै खालको छ। 10% भन्दाको हाराहारीमा दिएको रहेछ यो कम्पनीले। यो कम्पनीको मोटामोटी प्रभु बैंकको मोटामोटी यति नै भयो।